विरोध गर्ने साथीहरू सुरेन्द्र केसी, डाक्टर सुरेन्द्र केसी विरोध गर्नुहुन्थ्यो, ज्ञानेन्द्र साईले पनि विरोध गर्नुहुन्थ्यो, रवि लामिछानेले पनि सुशासनको पक्षमा कुरा गर्नुहुन्थ्यो। तर अहिले उहाँहरूले पनि यो बेलामा केपी ओलीले राजीनामा गर्नु हुँदैन भनिरहेको सन्दर्भमा सुशासनमा कहाँ कहाँ इररहरू देखिए, कहाँ कहाँ कमजोरी भए ती चिजलाई सच्याउनुपर्छ सरकारले पनि। तर अहिले प्रधानमन्त्री परिवर्तनको बेला होइन, यो बेसिजनको कुरा हो। धेरै कुराहरू त्यस्ता गरिएका छन्, त्यसले गर्दाखेरि अहिले इन्डियन मिडियाले भने जस्तो चाइनिज उक्सावटमा यो लिम्पियाधुरा लिपुलेकको नक्सा सार्वजनिक गरेको भने जस्ता गलत कुरा र सरकार फेर्नका लागि इन्डियन चलखेल सुरु भएको छ भन्ने जस्ता कुराहरू यी कपोकल्पित कुराहरू हुन्। हामी हाम्रो मुलुकको चाहिँ एउटा राष्ट्रियतामाथि आफू आत्मनिर्भर गर्छौँ। इन्डियन मिडिया र इन्डियनहरूले केही खेलेको देखिन्छ, त्यो बाहिर पनि देखिन्छ। त्यस्ता कुरालाई हामी परास्त गरेर, त्यस्ता कुरालाई हामी एकदम चाहिँ ढिनै गरेर अगाडि बढ्नुपर्छ। तपाईँ अहिले देख्नुहुन्छ यो सरकार आइकन पहिला भ्रष्टाचार हुन्थ्यो, कारबाही हुँदो रहन्छ, देखिँदो रहन्छ। भ्रष्टाचार अहिले पनि छ, तर अहिलेको सरकारले निरुत्साहित गर्ने गरी कारबाही सुरु गरेको छ। अघिल्लोचोटि भएका भ्रष्टाचारीहरूलाई ललिता निवास प्रकरणकालाई जेलमा हालेको छ, कतिपय सांसदहरू परे। अनि रौतहटमा चाहिँ 28 जना मान्छेलाई चाहिँ चिम्नीमा खाँदेर चाहिँ मार्ने मान्छेहरू आज जेलमा गए। नेपालमा चिनिया प्रभाव, इन्डियन प्रभाव अरू मुलुकको भन्दा बढी पर्छ, स्वाभाविक रूपमा हो। तर हाम्रो आफ्नो पञ्चशीलको सिद्धान्तमा हामी अगाडि बढ्ने स्वतन्त्र राष्ट्र हौँ। हामी असंलग्न परराष्ट्र नीतिमा विश्वास गर्छौँ। हामी कसैको परराष्ट्र मामलामा धक्का दिन पनि पुग्दैनौँ, हाम्रोमा दिएको पनि खप्दैनौँ। त्यसले गर्दा हाम्रो समस्या हामी आफै समाधान गर्न तयार छौँ। हामी इन्डिया त धेरै वर्षसम्म गुलाम भयो, तर नेपाल कहिल्यै परतन्त्र चाहिँ भएको छैन। हामी खान कम खायौँ होला, गिट्ठा भ्यागुर खायौँ होला, हाम्रो चाहिँ कोदो ढिँडो खायौँ होला, तर हामीले कसैका विदेशीका बुटले हामीलाई अहिलेसम्म टेकेको छैन। त्यसले गर्दा हामी त्यो हिसाबले अहिले यो 21औं शताब्दीमा यो ठाउँमा आउँदा पनि हाम्रो सरकारलाई ढाल्ने कि राख्ने इन्डियन मिडियाको मिडियाबाजी हाम्रा लागि सही छैन। हर पल समाचार र मनोरञ्जन एक साथ। आदरणीय दर्शकबिन, तपाईँलाई हार्दिक स्वागत छ। तपाईँको साथमा म सुदीप भण्डारी उपस्थित भएको छु। दर्शकबिन, आज मेरो साथमा मोरङ क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य माननीय घनश्याम खतिवडा हुनुहुन्छ। आज हामी उहाँसँग समसामयिक राजनीतिक विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। मानज्यू, स्वागत छ तपाईँलाई। धन्यवाद। मानज्यू, यो अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको विषयमा चाहिँ उहाँको राजीनामा पार्टीभित्रैबाट पनि मागिएको छ र धेरैले उहाँको काम कारबाही चाहिँ राम्रो भएन भनिरहनु भएको छ। के हुन्छ, उहाँले राजीनामा दिनुहुन्छ? मैले अहिले केपी ओलीले राजीनामा दिनुपर्छ भन्ने मलाई कुनै हिसाबले पनि लाग्दैन। किन पनि लाग्दैन भने यो बेला केपी ओलीले राजीनामा गर्नुभयो भने तपाईँ मिडियाकर्मी साथीहरू हेरिरहनु भएको छ, इन्डियाका मिडियाहरूले जुन ढङ्गले उनलाई लखेटिरहेको अवस्था देखिन्छ, त्यो हिसाबले सारा चाहिँ नेपालको राष्ट्रियतामाथि इन्डियन जुन डोमिनेसन थियो, हामीलाई चाहिँ इन्डिया हेपाई जुन ढङ्गको थियो, त्यो चिजलाई बल पुग्ने हुन्छ। त्यसले गर्दा अहिलेकै अवस्थामा अहिले नै केपी ओलीले राजीनामा दिनु हुँदैन। तैपनि अहिले त सरकारले राम्रो काम गर्न सकेन भनेर जनदबाब छ नि, सबैतिरबाट विरोध भइरहेछ नि। विरोध गर्ने साथीहरू सुरेन्द्र केसी, डाक्टर सुरेन्द्र केसी विरोध गर्नुहुन्थ्यो, ज्ञानेन्द्र साईले पनि विरोध गर्नुहुन्थ्यो, रवि लामिछानेले पनि सुशासनको पक्षमा कुरा गर्नुहुन्थ्यो। तर अहिले उहाँहरूले पनि यो बेलामा केपी ओलीले राजीनामा गर्नु हुँदैन भनिरहेको सन्दर्भमा सुशासनमा कहाँ कहाँ इररहरू देखिए, कहाँ कहाँ कमजोरी भए ती चिजलाई सच्याउनुपर्छ सरकारले पनि। तर अहिले प्रधानमन्त्री परिवर्तनको बेला होइन, यो बेसिजनको कुरा हो। नेकपाका दुईजना अध्यक्षहरूबीच 1-to-1 वार्ता भएको छ, तैपनि त्यो वार्ताको कुनै पनि निष्कर्ष निक्लिरहेको छैन। अहिले पछिल्लो दिनमा त समाचारहरूमा के पनि आइरहेका छन् भने तपाईँ कसरी हटाउनुहुन्छ, ल हटाउनुहोस्, त्यसपछि म के गर्न सक्छु भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यक्ष प्रचण्डलाई भन्नुभएको भन्ने कुरा आइरहेको छ समाचारहरू।
अब यस्ता कुराहरू बाहिर मिडियामा आउने गर्छन्। अलिक हाम्रो मुलुकको मिडिया, तपाईँहरू मिडियाकर्मी साथीहरूसँग बसेर कुरा गर्दा मिल्छ कि मिल्दैन, तर हाम्रो मिडियाको स्तर पनि अलिकति कमजोर भएको देख्छु म चाहिँ। किनभने मिडियाहरूको एउटा स्तर हुन्छ। अहिले त सामान्य युट्युब पनि मिडिया भएर निस्किदिने, अनि सबै चाहिँ त्यो ढङ्गको भएपछि अलिक सस्तो मिडियाबाजी पनि भएको होला। मलाई मेरा आदरणीय नेताहरू, हाम्रो कम्युनिस्ट पार्टी नेकपाका दुईजना आदरणीय नेताहरू त्यति कमजोर उसमा हुनुहुन्छ, परिस्थितिलाई बुझ्नुहुन्न, म यस्तो लाग्दैन। उहाँहरूले वार्ताबाट एउटा निष्कर्षमा पुग्नुहुन्छ। केपी ओली पनि एउटा लामो झापा विद्रोहदेखि एउटा लामो आफ्नो इतिहास बनाएर आउनुभएको नेता हो। त्याग छ उहाँमा, जेल बस्नुभएको छ। प्रचण्ड आफैमा त्यत्रो जनयुद्धको चाहिँ नेतृत्व गरेर आउनुभएको छ, उहाँसँग त्यो ढङ्गको ओत छ। त दुईजना नेता एकवटा पूर्ण हुनु भएन भने पनि एउटा सशस्त्र आन्दोलनको नेतृत्व गरेर स्थापित हुनुभएको लिडर, अर्को चुनाव लडेरै स्थापित हुनुभएको लिडर, त यो दुईटै लिडरहरूको चाहिँ मैले अहिले आवश्यकता, उहाँहरूको कलिसन कलेक्टिभ लिडरसिप, सामूहिक नेतृत्वको आवश्यकता मैले देखेको छु। बिगार्ने कहाँनिरबाट हो भने उहाँहरू बसेर एउटा चाहिँ निर्णयमा पुग्न खोज्नुहुन्छ, अनि दोस्रो तहका नेताहरूले गिजोल गाजोल बनाउनु भयो भने उहाँहरूभन्दा अरू नेताहरूले चाहिँ गिजोल गाजोल गरेर त्यसलाई परिस्थिति धमिल्याउनु भयो भने त्यो चाहिँ राम्रो कुरो हुँदैन। अलिक आरोप चाहिँ त्यो ढङ्गका पनि अहिले आइरहेका छन्। तपाईँको मिडियामा मैले खुलेर कुरा गर्दा त्यो ढङ्गको हुन्छ, दुईवटा अध्यक्षले बसेर कुरा टुङ्ग्याउनुहुन्छ अनि बाहिर अरूले बटार्नुहुन्छ भन्ने खालको कुरो आएको छ। कहिलेकाहीँ पार्टीमा समर्थकहरू, मै पनि विचार गर्छु, मेरो निर्वाचन क्षेत्रमा जाँदाखेरि म एउटा दिमाग बनाएर हुन्छु, नजिकका साथीहरूले होइन यसो चाहिँ भन्नु भने कहिलेकाहीँ कि के हो त भनेर सोच्न बाध्य पनि बनाउँछ मलाई पनि। तर हामीले जे चिज आफूले निर्णय र वास्तविकता सही हो, यत्तिका लिडरहरू केपी ओली र प्रचण्डलाई यो ठिक हो यो बेठिक हो भनेर सल्लाह त कसैले दिनु पर्ला, तर उहाँहरूले लिने निर्णय गलत हुन्छ यस्तो चाहिँ मलाई लाग्दैन। त्यसले गर्दा उहाँहरू एउटा निष्कर्षमा पुग्नुहुन्छ। मलाई त्यस्तो धेरै चाहिँ पार्टीभित्र आफ्नो आफ्नो बाटो समातौँ भन्ने ढङ्गका कुराहरू जुन ढङ्गका आए भन्ने आएको छ, त्यो चाहिँ त्यस्तो हो जस्तो लाग्दैन, त्यो गलत पनि हुन्छ। अहिले पछिल्लो दिनमा बालटारमा के भइरहेछ, दुईजना अध्यक्षहरू बिच कस्तो कुराकानी भइरहेछ? तपाईँहरूलाई त सबै कुरा थाहा हुनसक्छ, भित्रभित्र कुराहरू तपाईँलाई थाहा हुनसक्छ, के भइरहेछ? अहिले हामीलाई के पनि थाहा छैन र हामीले नेताहरूलाई थाहा नदिकन निष्कर्षमा पुग्नुहोस् पनि भनेका छौँ। थाहा दियो भने त्यसमाथि उभिएर स्वार्थ टकराउने, अनावश्यक खेल्ने कुरा भएकोले गर्दा नेताहरूले, हाम्रा अध्यक्षहरूले अहिले गर्नुभएको काम बुद्धिमानी काम छ। बाहिर थाहा नदिकन उहाँहरू दुईटाले कुरा मिलाएर यो हो नतिजा अहिले भनिदिनु भयो भने राम्रो हुन्छ। पार्टी एकता सम्झन्छु म। केपी ओली र प्रचण्डले, पुष्पकमल दाहालले दुईजनाले मात्रै बसेर निर्णय नगर्नु भएको भएदेखि यो मुलुकमा यस्ता दुईटा महान कम्युनिस्ट पार्टीहरूलाई मिल्न दिने गरेको पनि थिएन। यहाँ गलत तत्त्वहरू सलबलाउँछ, मिल्न दिने थिएनन् होला जस्तो लाग्छ। तपाईँले पार्टी एकताको कुरा गर्नुभयो। जति बेला चाहिँ चुनाव हुँदै थियो त्यति बेला चाहिँ जनताहरूले अब चाहिँ पक्कै पनि नेकपालाई जिताउनुपर्छ र त्यसपछि पाँच वर्षको स्थायी सरकार हुन्छ, देशमा उन्नति हुन्छ, अमन चयन हुन्छ भन्ने किसिमको जुन आशा गरेको छ त्यो त देखिएन नि त। अहिले फेरि पार्टी अध्यक्ष, दुईजना पार्टी अध्यक्ष बिच चाहिँ अहिले झगडा परिरहेको अवस्था छ, वाद विवाद भइरहेछ। खासमा सरकार भनेको तपाईँको सरकार चलाउनुको लागि केन्द्रित हुनुपर्ने सत्तारूढ दल अहिले चाहिँ आफै किचलाउनु परिरहेको छ। यस्तो हुँदाखेरि जनताले फेरि किन नेकपालाई चुन्ने? यो कस्तो देखिन्छ भने नेकपा पार्टीको सिद्धान्त त दुईटा पार्टी एकीकरण भएका कुराबाट नै प्रेरित भएर, उत्साहित भएर यो स्थितिको मत नेकपालाई प्राप्त भएको हो। यसमा कसैले चाहिँ अब होइन कमजोर अवमूल्यन गर्यो भने वा यो चाहिँ ठिक थियो वा थिएन भन्ने ठाउँबाट हेऱ्यो भने बिल्कुल पार्टी एकता ठिक थियो। मेरो आफ्नो दृष्टिकोणमा यो बिल्कुल ठिक थियो। नेताहरूको दूरदर्शी निर्णय थियो, त्यसमाथि टेकेर नेताहरू आउनुभयो। अनि अहिले निराशा हुनै पर्दैन, निराशा हुनु हुँदैन। हाम्रा नेताहरूले यो स्थितिलाई बचाएर मिलाएर अगाडि लिएर जानुहुन्छ, मलाई यस्तो लाग्छ। र अहिलेको सन्दर्भमा हाम्रो मुलुकमा कम्युनिस्ट पार्टीको पक्षमा जनताहरू थुप्रै छन्। राजनीतिमा विश्लेषण गर्ने हो भने यो श्रमजीवी सर्वहारा वर्ग भन्ने गर्छौँ हामी राजनीतिमा, खास गरी श्रमको उचित सम्मान गर्नका लागि र हाम्रो मुलुकको बिग्रिएको अर्थतन्त्र, हाम्रो मुलुकको लामो समयदेखिको राजनीतिक अस्थिरताको अन्त्यका लागि दुईटा कम्युनिस्ट पार्टी मिल्नु नै थियो। मिलेपछि यो परिणाम आएको हो र
त्यही कुरामा उभिएर गर्दाखेरि हेर्दाखेरि र अहिलेका उपलब्धिलाई जाँच्ने हो भने केही भएन भन्ने कुरा म मान्न तयार छैन। अहिले यही अवस्थामा दुई अध्यक्षबीच वादविवाद हुँदै गर्दाखेरि भोलि पार्टी फुट्न सक्ला जस्तो लाग्छ नि तपाईँलाई? पार्टी फुट्न दिनु हुँदैन, सबै चिज एक ठाउँमा छ त्यो विषयमा हामीले नेताहरूलाई भनेका छौँ, तपाईँहरू सबै मिल्नै सक्नुहुन्न एक ठाउँ भने तपाईँहरू पूर्व प्रधानमन्त्रीहरू जति, पूर्व उप प्रधानमन्त्री वा उमेरको हिसाबले एक ढङ्गले चाहिँ अघिल्लो पुस्ताका मानिने नेताहरू तपाईँहरू रिटायर हुनुहोस् र दोस्रो पुस्ताका नेताहरूलाई नेतृत्व हस्तान्तरण गर्नुहोस्, यो पनि विकल्प हुनसक्छ। त्यो ढङ्गले जानुपर्छ। तर अहिले पार्टी फुट्नु हुँदैन, पार्टी फुट्नु हुँदैन, हामी फुट्न दिन्नौँ कार्यकर्ताहरूले, त्यो ढङ्गले लाग्नुपर्छ। त्यो आम जनतालाई भन्न सक्नुहुन्छ? मजाले सबै आम जनतालाई म तपाईँहरूले पनि आफ्नो आफ्नो ठाउँबाट खबरदारी गर्नुहोस्, हरेक साथीहरू हरेक ठाउँबाट निस्किनुहोस्। कम्युनिस्ट पार्टी फुटाउने षड्यन्त्र भयो भने जसले फुटाउनका लागि प्रेरित गर्छ त्यो ठिक होइन। त्यसले गर्दाखेरि अहिले कम्युनिस्ट पार्टी नेकपा फुट्नु हुँदैन। नेकपा माओवादी केन्द्र र नेकपा एमाले मात्रै होइन, यो कम्युनिस्ट मूलधारमा अरू कम्युनिस्ट घटकहरू पनि आउनुपर्छ, आउने तयारी पनि हुँदैछ भन्ने सुनेको छु। त्यसले गर्दा सबै आउनुपर्छ, अहिले फुट्नु हुँदैन। अहिले पछिल्लो दिन जब नेकपा विवाद चुलिँदै गयो त्यसपछि कहिले चाइनाबाट फोन आउने होइन, कहिले कहिले चाहिँ चिनिया राजदूतले भेटघाट गर्ने, के नेपालमा चिनिया प्रभाव बढेकै हो त? नेपालमा चिनिया प्रभाव, इन्डियन प्रभाव अरू मुलुकको भन्दा बढी पर्छ, स्वाभाविक रूपमा हो। तर हाम्रो आफ्नो पञ्चशीलको सिद्धान्तमा हामी अगाडि बढ्ने स्वतन्त्र राष्ट्र हौँ। हामी असंलग्न परराष्ट्र नीतिमा विश्वास गर्छौँ। हामी कसैको परराष्ट्र मामलामा धक्का दिन पनि पुग्दैनौँ, हाम्रोमा दिएको पनि खप्दैनौँ। त्यसले गर्दा हाम्रो समस्या हामी आफै समाधान गर्न तयार छौँ। धेरै कुराहरू त्यस्ता गरिएका छन्। त्यसले गर्दाखेरि अहिले इन्डियन मिडियाले भने जस्तो चाइनिज उक्सावटमा यो लिम्पियाधुरा लिपुलेकको नक्सा सार्वजनिक गरेको भने जस्ता गलत कुरा र सरकार फेर्नका लागि इन्डियन चलखेल सुरु भएको छ भन्ने जस्ता कुराहरू यी कपोकल्पित कुराहरू हुन्। हामी हाम्रो मुलुकको चाहिँ एउटा राष्ट्रियतामाथि आफू आत्मनिर्भर गर्छौँ। इन्डियन मिडिया र इन्डियनहरूले केही खेलेको देखिन्छ, त्यो बाहिर पनि देखिन्छ। त्यस्ता कुरालाई हामी परास्त गरेर, त्यस्ता कुरालाई हामी एकदम चाहिँ ढिनै गरेर अगाडि बढ्नुपर्छ र हाम्रो मुलुकको निर्णय हामी आफूले गर्ने हो, अरूले विदेशीले गरिदिने होइन। यसको मतलब इन्डियाको हस्तक्षेप चाहिँ बढी छ तर चाइनाको छैन भन्न खोज्नु भएको होइन। चाइनाको त्यति इन्डियाको जति मिडियाबाजी, इन्डियाले त ठाडै हाम्रो प्रधानमन्त्रीका विरुद्ध जुलुस भइराखेको छ भनेर चाहिँ अहिले इन्डियन मिडियाहरूमा दिएको छ। त्यो चिज अत्यन्त निन्दनीय छ, घृणित छ, भर्सनायोग्य छ। त्यसो गर्न पाइन्न अर्काको मुलुकमा। हामी इन्डियन प्रधानमन्त्रीलाई इन्डियाको अरू पार्टीहरूले कति लखेटे हाम्रा मिडियाहरूले गरेको देखेका छैनौँ। तर हाम्रो प्रधानमन्त्री, हाम्रो मुलुकको राष्ट्रियता, हाम्रो मुलुकको चाहिँ एउटा स्वाभिमानलाई गिराउने गरी तपाईँ अस्ति पनि देख्न सक्नुहुन्छ लिम्पियाधुरा लिपुलेकको नक्सामा मनिषा कोइरालाले भनेको एउटा शब्दलाई लिएर खातेसम्मको चाहिँ शब्द प्रयोग भएको छ इन्डियाबाट। यो निन्दनीय छ। हामी इन्डिया त धेरै वर्षसम्म गुलाम भयो, तर नेपाल कहिल्यै परतन्त्र चाहिँ भएको छैन। हामी खान कम खायौँ होला, गिट्ठा भ्यागुर खायौँ होला, हाम्रो चाहिँ कोदो ढिँडो खायौँ होला, तर हामीले कसैका विदेशीका बुटले हामीलाई अहिलेसम्म टेकेको छैन। त्यसले गर्दा हामी त्यो हिसाबले अहिले यो 21औं शताब्दीमा यो ठाउँमा आउँदा पनि हाम्रो सरकारलाई ढाल्ने कि राख्ने इन्डियन मिडियाको मिडियाबाजी हाम्रा लागि सही छैन। त्यसले गर्दा यसबाट पनि बुझ्नुपर्छ हाम्रा नेताहरूले अहिले सरकार सत्ता परिवर्तन गर्न खोज्ने, पार्टी फुटाउनका लागि जमर्को गर्ने सबैले ध्यान दिनुपर्छ। हामीले विदेशीको गुलाम बनेर त्यो ढङ्गको गरिरहेका छौँ भने गल्ती गरेका छौँ। त्यो पर्दा उठाएर हामी आफ्नो हैसियतमा आउनुपर्छ र हामी हाम्रो नेपालको राष्ट्रियता र हाम्रो आफ्नो जनताको सुख शान्तिका लागि अगाडि बढ्नुपर्छ। सुखी नेपाली र समृद्ध राष्ट्र निर्माणको अभियान भनेर सरकारले जुन आह्वान गरेका छ, काहीँ त्रुटि भयो भने त्यसमा लाग्नुपर्छ। कोभिड जस्ता चाहिँ रोगहरूले हामीलाई अहिले यो अभियानमा जान बाधा परेको छ। ती चिजहरूलाई हामीले चाहिँ करेक्सन गरेर अगाडि जानुपर्छ, बढ्नुपर्छ र कम्युनिस्ट पार्टीका प्रति जनताको जे विश्वास छ यो विश्वासलाई कुठाराघात गर्न पाइन्छ। मान्यज्यू, अहिले खासमा जुन तपाईँले भन्नुभयो भारतले हाम्रो नेपालको सरकार गिराउन चाहिँ ठुलो काम गरिरहेछ, ठुलो मद्दत गरिरहेछ भनेर भन्नुभएको छ। तर खासमा नेपालमा जनता रोग भोग र शोकमा मरिरहेका छन्। तर पनि तपाईँले अघि जसरी भन्नुभयो
समृद्ध नेपाल सुखी नेपालीको यो सरकारको जुन किसिमको अभियान थियो, तर त्यो त पुरा भएको छैन नि। होइन, जनतासँग दुःख चाहिँ छ होला। नेपाली जनता रोगसँग पनि लडिरहनु पर्छ। हाम्रो मुलुक आफैमा प्रकृतिको एउटा वरदान मुलुक हो। यहाँ 5-6 महिनामा 3-4 महिनामा तपाईँ 60 दिनमा मकै पाक्छ। त्यसले गर्दाखेरि यहाँ मान्छे भोकले त्यति धेरै मर्दैन। तर हामीले जनताको आय आर्जनमा वृद्धि गर्ने, जनताको सुखका लागि चाहिँ उनको आर्थिक अवस्था मजबुत बनाउने, उनीले भित्र कसैलाई एउटा क्यान्सर लागेको छ, कसैको एउटा मृगौला फेल भएको छ, त्यसलाई उपचार गर्न नसकेर मान्छे मरिरहेको अवस्था हो। त्यो स्थितिबाट बचाउनका लागि उपचार सेवालाई सुलभ बनाउने, जनताका छोराछोरीले पढ्न पाउने शिक्षा स्वास्थ्य जस्ता कुराहरू राज्यले जिम्मा लिनुपर्छ भने जस्ता कुराहरू अगाडि बढाउनुपर्छ। त्यो छैन, धेरै मात्रामा छैन, तर प्रयत्न भइरहेको छ। अहिले मृगौला पीडितहरूलाई पनि डायलोसिस निःशुल्क गरिदिने कुरा, अनि क्यान्सरका बिरामीहरूलाई पनि अलिकति, मुटुका बिरामीहरूलाई पनि, अनि यो मेरुदण्डका बिरामीहरूलाई पनि अलिकति 1-2 लाखको चाहिँ आर्थिक सहायता दिने जस्ता कुराहरू सरकारले गरिरहेको छ। त्यसले पनि ठिकै राहत पुगेको छ। राम्रो त भन्दिनँ म, ठिकै राहत पुगेको छ। यसलाई धेरै राम्रो राहत पुग्ने गरी अगाडि बढाउनुपर्छ। यो सरकारले चाहिँ भ्रष्टाचारलाई हदैसम्मको कारबाही गर्ने भन्ने जुन नीति लिएको छ, तर त्यो देखिएको छैन व्यवहार त। अहिले जुन कोरोना महामारीको बेलामा स्वास्थ्य सामग्री खरिद गर्दाका प्रकरणहरू होस् अथवा अन्य विभिन्न प्रकरणहरू जुन हाम्रो दिमागमा ताजै छन्, तर पनि कहिल्यै पनि कारबाही गरेको छैन। नेकपाको जुन किसिमको सरकार चलिरहेको छ, कहिले कारबाही हुन्छ यस्ता भ्रष्टाचारीहरूलाई? कहिले चाहिँ जुन राजेन्द्र महतोले भने जसरी टुडी खेलमा लगेर झुन्ड्याउने दिन कहिले आउँछ भ्रष्टाचारीहरूलाई? टुडी खेलमा लगेर झुन्ड्याउने दिन आउँदैन, किनभने हाम्रो कानुनले मृत्युदण्डको व्यवस्था गरेका छैन। तर जेलमा जनताले देख्ने किसिमको कारबाही, जनताले देख्ने गरीको कारबाही गर्नका लागि चाहिँ झ्याप लगेर थुन्ने कुरा चाहिँ अहिले पनि सुरु भएको छ। तपाईँ अहिले देख्नुहुन्छ यो सरकार आइकन पहिला भ्रष्टाचार हुन्थ्यो, कारबाही हुँदो रहेछ, देखिँदो रहेछ। भ्रष्टाचार अहिले पनि छ, तर अहिलेको सरकारले निरुत्साहित गर्ने गरी कारबाही सुरु गरेको छ। अघिल्लोचोटि भएका भ्रष्टाचारीहरूलाई ललिता निवास प्रकरणका लागि जेलमा हालेको छ, कतिपय सांसदहरू परे। अनि रौतहटमा चाहिँ 28 जना मान्छेलाई चाहिँ चिम्नीमा खाँदेर चाहिँ मार्ने मान्छेहरू आज जेलमा गए। यस्ता कुराहरू भएका छन्। भ्रष्टाचारका पार्टीभित्रका नेता होइन, खोज्नुपर्छ, मजाले पार्नुपर्छ, खोज्नुपर्छ। कम्युनिस्ट पार्टीभित्र कोही भ्रष्ट छ भने त्यसलाई एक इन्च छोड्नु हुँदैन। झन् कम्युनिस्ट पार्टीकोलाई खोजिराखिएको छ त, अहिले पनि खोजिएको छ। त्यस्तालाई थुन्ने कुराहरू हुन्छ, थुनिन्छ। यो सरकारले त्यो गर्नुपर्छ, अख्तियारलाई एक्टिभ गर्नुपर्छ, सुशासनको प्रत्याभूति दिनुपर्छ। कारबाही हिजोभन्दा अहिले कारबाही बढेको छ। अहिले भ्रष्टाचार हिजोभन्दा केही घटेको त होला, तर निर्मूल भएको छैन। भ्रष्टाचार अहिले पनि देखिन्छ कता कता। त्यस्ता चिजलाई करोडौं से करोड दण्ड सजायको प्रबन्धका साथ अगाडि जानुपर्छ। त्यसलाई निर्मम, प्रधानमन्त्रीले भन्नुभएको 2टा कुरा राम्रो छ। उहाँले चाहिँ म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न भन्नुभएको छ। उहाँले गर्नुभएको त आरोप पनि छैन, तर गर्नेहरूमाथि उहाँ अझै निर्मम हुनुपर्छ भन्ने जनताको आम माग छ। त्यसलाई चाहिँ प्रधानमन्त्रीले पनि ध्यान दिनुपर्छ। मतलब जति गर्नुपर्ने त्यो सरकारले गर्न सकेका छैन भने चाहिँ तपाईँको पनि ठङ्गाइ छ? होइन, जति गर्नुपर्ने हो त्यति त त्यसको एकदम अप्टिमम बिन्दुमा पुगो म भन्दिनँ, तर सरकारका प्रयासहरू र जुन ढङ्गले भ्रष्टाचारलाई निरुत्साहित गर्न लागेको छ त्यो चाहिँ शुभ सङ्केतको रूपमा छ। जनताको खबरदारी पनि बाहिरबाट छ। हिजो यति बिघ्न मिडिया खबरदारी पनि हुँदैन थियो, के भएको थियो जनतालाई थाहा पनि हुँदैन थियो। आज खबरदारीले थाहा पनि भएको छ र जनताहरूले चाहिँ जुन ढङ्गले चाहिँ अब तल आशा गरेका छन् त्यो आशा गरे अनुरूपता भएको छैन होला। तथापि पनि भ्रष्टाचारीलाई कारबाही गर्ने र सुशासनको प्रत्याभूति दिने काम चाहिँ थालनी भएको छ। अहिले पछिल्लो दिन जनताको भनाइ छ जसपाले चाहिँ सरिता गिरीले कारबाही गर्यो, तर नेकपाले चाहिँ भ्रष्टाचारीहरूलाई संरक्षण गर्यो भन्ने किसिमको एउटा भनाइ छ। त्यसकारणले चाहिँ नेकपा चाहिँ जसपा चाहिँ नेकपाभन्दा राष्ट्रवादी देखियो भन्ने कुरा भनाइहरू आइरहेछ। यस्तै अवस्था भयो भने पछि के हुन्छ नेकपाको स्थिति? त्यो गलत कुरा हो। कसैले राजनीतिक हिसाबले भन्न सक्ला अब झट्टी कहाँ हानिन्छ भन्दा जहाँ आँपको झुप्पो धेरै छ झट्टी त्यहीँ हान्ने हो। एउटा दोडा चाहिँ आँप भएको हाँगोमा त्यति मान्छेले झट्टी हान्दैन। झट्टी हान्नुपर्छ आँप झार्नका लागि। आँप झार्ने भनेको राम्रो कुरा झार्ने हो। नेकपालाई गरिएका आलोचनाहरू मैले त्यसलाई त्योबाट नेकपाले
केही इरर छन् भने सचिने हो, होइनन् भने जनताको खबरदारी यहाँनिर छ भनेर होसियारीपूर्वक काममा अगाडि बढ्ने हो। मैले यसलाई गलत ढङ्गले बुझेको छैन, म सकारात्मक ढङ्गले बुझ्छु आलोचनालाई। तर आलोचना पनि कहिलेकाहीँ के छन् भने एकदमै बनावटी कृत्रिम खालका भयो भने तिनलाई कहिलेकाहीँ चाहिँ खण्डन परास्त गर्नुपर्छ। तर मैले भ्रष्टाचारको विषयमा सरकारले केही गरेन भन्ने कुरासँग चाहिँ म सहमत छैन। सरकारले केही गरेको छ, सबै गरौँ भन्ने चाहिँ मेरो तर्क फेरि पनि छैन। सबै गरिसकेको चाहिँ छैन, गर्दैछ, गर्नुपर्छ। तर सरकारलाई ठिक ढङ्गले काम गर्ने वातावरण दिनका लागि चाहिँ सबैले रचनात्मक ढङ्गले चाहिँ सघाउनुपर्छ। सबैले चाहिँ सरकारलाई सघायो भने मात्रै काम हुने हो। सरकारलाई चाहिँ तैँले गलत गरिस् वा उसलाई काम गर्ने वातावरण दिएन भने हुँदैन। तपाईँ देख्नुहुन्छ, मैले पोहोर हेरेको थिएँ, यहीँ बौद्धतिर कता कता चाहिँ रोड बनाउने कुरामा मेरै गाउँमा पनि हेर्छु, रोड बनाउन गयो, अलिकति बाटो फरक पार्नु पऱ्यो भने 4 फिट जमिन जनता छोड्न तयार छैन। सरकारले बाटो बनाएन भन्छ, ऊ 4 फिट जमिन छोड्न तयार छैन। अनि सरकारको मापदण्ड होला, त्यो मापदण्ड अनुसारको सडक बनाउनका लागि अलिक जबरजस्त गरेर डोजर लाउन खोज्यो, अदालत जान्छ, अदालतले चाहिँ अब टक्क लु रोक्का गर्दै भन्छ, जनताको सम्पत्ति त रोक्का गरिदिनु, जोगाइदिनु पर्यो उसले। हो, यसरी चाहिँ सरकारलाई असहयोग भएका कुराहरू चाहिँ ती मान्य होइनन्, ती राम्रा कुराहरू होइनन्। तर ए सरकार भ्रष्टाचार होला, मैले खान नपाउला, मेरो छोराछोरीले चाहिँ शिक्षा ठिक ढङ्गले नपाउला, यस्तो ढङ्गले गर्नु कुरो चाहिँ सरकारका लागि राम्रो कुरा हो। सरकारलाई सचेत भएर सजग भएर काम गर्न अगाडि बढ्न यसले मद्दतै गर्छ। मानिसज्यू, अहिले विश्व कोरोना महामारीको चपेटमा परेको छ र विश्वमा धेरै देशहरूले चाहिँ कोरोना महामारी भइसकेपछि व्यवसायहरूलाई, मजदुरहरूको लागि चाहिँ विभिन्न आर्थिक प्याकेजहरू ल्याए। तर नेपाल सरकारले कुनै पनि आर्थिक प्याकेज, कुनै पनि किसिमको प्याकेज ल्याएन। विश्वमै भन्ने हो भने, हाजिर जवाफमै सोध्ने हो भने नेपालको नाम चाहिँ कोरोनाको महामारी हुँदाखेरि प्याकेज नल्याउने भित्र पर्ने खालको कुराहरू आइरहेको छ। के यो सरकारले कोरोना महामारीको बेलामा पक्कै राम्रो काम गर्न सक्यो त? यो सरकारले कोरोना महामारीमा काहीँ चुहावट, तपाईँले चुहावटतिर जोडि नै हाल्नुहुन्छ, चुहावट भएको रहेछ भने यसलाई खोज्नुपर्छ। तर राम्रो काम गर्यो भन्ने कुरा चाहिँ केबाट पनि देखिन्छ भने, जुन बेला हामीले माघमा कोरोना आयो, चाइनाबाट कोरोना आयो, वुहानबाट सुरु भयो, विश्वतिर यो फैलिँदैछ, हाम्रोमा आउन सक्ने खतरा छ भनिएका बेला चीनबाट आएको एउटा विद्यार्थीमा टेस्ट गर्दा कोरोना देखियो र उहाँको PCR परीक्षण गर्न हङकङ पठाउनु पर्यो। मुलुकमा एउटा पनि ल्याब थिएन। आजका दिन मुलुकमा 27 देखि 30 वटासम्म ल्याबहरू एउटा दुईवटा बिग्रिएर रहेका छन् भने मात्रै होइन, नभए 28-30 वटा ल्याबहरू कार्यरत छन् र त्यहाँ अहिले PCR परीक्षण मुलुकभित्र हुँदैछ। एकै वर्षमा होइन, 3 महिनामा 30 वटा ल्याबहरू विस्तार गर्नु। त्यस पछाडि चाहिँ विदेशमा मान्छेहरू अभर परेका छन् भन्ने कुरा भयो। हो, हाम्रा साथीभाइहरू अभर पर्नु भएको छ, विदेशबाट ल्याउनु पर्छ। तर तुरुन्तै हामीलाई यति धेरै मान्छे इन्डियाले बेइमानीपूर्वक नेपाल पठाइदिन्छ भन्ने चाहिँ हामीलाई लागेको थिएन। यसलाई चाहिँ मैले अलिक शब्द तपाईँको मिडियामा भन्न मिल्थ्यो मिल्दैन, बेइमानी हो। इन्डियाका नागरिक यता रहेकालाई नेपाल सरकारले रेखदेख गर्ने, उसको चाहिँ भोको तिर्खो भन्छौँ हामी गाउँले भाषामा, भोको तिर्खो हेर्ने, उतापट्टि भएका नेपालीहरूलाई उसले हेरिदिने भन्ने सहमति थियो। यो बिचमा हाम्रो त्यो सीमा विवादको कच्याकुचुकले हुनसक्छ। इन्डियाले एकै रात, एकै दिनमा 40-50 हजारको सङ्ख्यामा लगातार इन्डियाबाट मान्छेहरू नेपाल पठाइदिएपछि हामीले, हाम्रा क्वारेन्टाइनले पनि काम गरेन। सरकार, स्थानीय तह, स्थानीय सरकार, प्रदेश सरकार, कसैको क्षमताले पनि त्यो बिचमा क्वारेन्टाइन म्यानेजमेन्टको लागि त धेरै समय थियो नि त सरकारसँग। थियो, तर तपाईँ अमेरिका जस्तो अनि इटाली जस्ता मुलुकहरूले पनि नसकेको चिजसँग हाम्रो मुलुकको, हामी त गरिब मुलुकै मान्छे त हौँ नि त, हाम्रो चाहिँ हिजो पूर्वाधार नभएको ठाउँमा यति गर्नै पर्थ्यो भन्ने कुराको आग्रह नराम्रो विषय होइन। तर हाम्रो क्षमता वास्तवमा त्यतिका 2-3 लाख 4 लाख मान्छेलाई क्वारेन्टाइनमा राख्ने नेपालीहरूको क्षमता होइन। किन हाम्रो जम्मा पपुलेसन नै 3.25 करोड चाहिँ हाम्रो पपुलेसन हो। त्यसमा 3.25 करोड मध्ये 2 करोड हामी यहाँ आउँला, 80-85 लाख मान्छे त, अहिले पनि 60-70 लाख मान्छे त विभिन्न रोजगारीका लागि भयो अथवा माइग्रेट भएर गएको हिसाबले हो वा PR पाएर गएको हिसाबले विदेशमै छ नि। त्यति मान्छे त सहज अनुमान गर्न सकिन्छ। गाउँमा हेर्छु म, कुन घरबाट चाहिँ विदेश गएको छैन भन्यो भने त्यो घर चाहिँ कम मात्रै भेटिन्छ मेरो गाउँमा हेर्दा। त्यसले गर्दाखेरि त्यसरी एकैचोटि मान्छे आउँदाखेरि म्यानेजमेन्ट अलिक लथालिङ्ग भएको हो। यही माथि टेकेर चाहिँ ल क्वारेन्टाइनमा खाना पाएन भने यस्तो कुरा एकदम, क्वारेन्टाइन म्यानेजमेन्ट राम्रो नहुँदाखेरि सङ्क्रमण दर बढेको त पक्कै हो नि। पक्कै हो।
त्यो सङ्क्रमण दर क्वारेन्टाइन म्यानेजमेन्ट मात्रै होइन, इन्डियातिरबाटै सङ्क्रमण भएर आएका मान्छेहरू, विदेशबाट आउनेहरू नै सङ्क्रमण भएर आएका मान्छेहरूको टेस्टमा त त्यो देखियो नि। सुरुका दिनमा भेटिएका, मलाई नम्बर अफ नै थाहा छ, लगभग 500 नकटुन्जेली हेर्ने हो भने तपाईँको 282 जना जति त मान्छे इन्डियन सिटिजनहरू नै नेपाल आएर भेटिएको थियो। नेपालमा भेटिएको त्यति त इन्डियन नागरिकहरू नै हो। त्यो चाहिँ जमातीको हिसाबमा आएका मुस्लिम धर्म प्रचारक गुरुहरू हुन् वा अरू कोही हुन्, त्यो हिसाबले हेर्दाखेरि चाहिँ त्यो देखिन्छ। र हाम्रोमा कोरोना फैलिएको मूल कारण भनेको सरकारको पूर्ण व्यवस्था भयो म यस्तो त भन्दिनँ। सरकारका पनि अब आफ्ना साधन स्रोत लिमिटेसनबाट गर्दा पूर्ण भएको छैन, त्यो देखिएको छ, तपाईँ हामी सबैले देखेका छौँ। पूर्ण छैन, सरकार प्रयत्नमा छ। तर पानी पर्दा बाटामा हिँडिरहेछ, बिहान घाम लागेको थियो, छाता बोकिएन, अकस्मात मौसम परिवर्तन भयो, पानी आयो, कस्तो मान्छेहरू छ छाता पनि नबोकिकन हिँडेको। हामी रुजिरह्यौँ भने त एउटा कुरा अब उभिएर, तर नजिकैको घरको पेटीमा गएर यसो बलेसी झर्दै गर्छ, त्यहाँ रुज्नबाट बच्यौँ भने, भिज्नबाट बच्यौँ भने त्यो पनि बच्ने प्रयत्न हो। त्यही बच्ने प्रयत्न होला। सरकारसँग छाता थिएन, कोरोना आउँछ भनेर बजेट छुट्याएर राखेको थिएन, पूर्वाधार थिएन, सबै चिज थिएन। तर सरकारले जुन ढङ्गले द्रुत गतिमा काम गर्यो त्यसका लागि सरकारलाई धन्यवाद दिनुपर्छ। 27, 28 वटा 30 वटा जति चाहिँ तपाईँको चाहिँ पिसिआर टेस्ट गर्ने ल्याबहरू बनाउनु को जनताहरूले यत्रो विरोध गरेका छन् सरकारको, तपाईँ धन्यवाद दिनुहुन्छ? होइन, जनताहरूले पनि यो विषयमा कसैले पोलिटिक्स गर्नु छ यसमाथि उभिएर भने विरोध गरेका छ। तर अहिले यसमाथि उभिएर कोरोनाका लागि भएको 10 अरब खर्चमा चाहिँ कहीँ घोटाला भएको छ कि खोज्नुपर्छ भन्ने जनताको कुरा ठिक छ, त्यो खोजौँ। कहीँ हिसाब तलमाथि भएको छ भने त्यसका चाहिँ सबै चाहिँ राखेका हिसाब किताबहरू होलान्। तल प्रदेश स्थानीय तहसम्म बजेट पठाएको होला, कहाँ कसरी पठाए, के सदुपयोग भयो, के दुरुपयोग भयो। तर हामी त के कुरा गरिराखेका छौँ भने यो सबै बन्द गरौँ, यो चाहिँ भ्रष्टाचार भयो भन्ने ठाउँबाट तर्क गरेको हो भने कहिलेकाहीँ मान्छे प्लेन एक्सिडेन्ट हुन्छ। प्लेन एक्सिडेन्ट भयो भनेदेखि भोलिपल्टबाट ल प्लेनै खराब रहेछ, प्लेनमा चढ्नु हुँदैन त हामी भन्दैनौँ नि। त्यसमा के टेक्निकल डिफेक्ट भएर एक्सिडेन्ट भयो। अहिले सरकारका सबै कामहरू खराब होइनन् क्या, सबै प्लेनहरू खराब हुन् भन्ने जस्तो होइन, सबै कामहरू कोरोनाका लागि ठिक छन्। तर चुहावट काहीँ भएको रहेछ भने हेरौँ न, त्यसलाई आयोग बनाऊ, हेरौँ जान्ने कुराका लागि चाहिँ भन्ने साथीहरूलाई चाहिँ म यो आग्रह गर्न चाहन्छु। पहिलो पिसिआर टेस्ट हङकङमा लगेर गरेको, त्यस पछाडि अहिले मुलुकमा झन्डै 2 लाख 3 लाख बढीको चाहिँ पिसिआर नै टेस्ट भइसकेको छ, सङ्ख्या पनि बढेर गएको छ। तर नेपालले चाहिँ गरेन। कता अरूले गर्यो भने यहाँको मृत्युदर हेर्ने हो भने, यहाँका चाहिँ हस्पिटलहरूभित्रको व्यवस्थापन हेर्ने हो भने र सम्पूर्ण कुरा हेर्ने हो भने जनसङ्ख्याले त्यहाँ बढी भयो होला। तर कुनै विकसित अरू हरेक हिसाबले चाहिँ जनताको सम्पूर्ण कुराको चाहिँ म च्यालेन्ज गर्छु भन्ने राष्ट्रहरू पनि फेल भएको बेलामा हाम्रो मुलुकलाई धेरै सरकारले गरेर बचेको चाहिँ होइन, फेरि प्रकृतिले पनि हामीलाई बचाएको छ नि, हाम्रो इम्युनिटी पावर बढी भएर पनि हो भन्ने तर्क पनि आइरहेका छन्। यो तर्कभित्र सत्यता छ। नेपालीहरूको इम्युनिटी पावर राम्रो भएरै कोरोनाले कम असर गरे हो त? अब अहिले देख्दा त्यो पनि एउटा हुनसक्छ। म यसको प्राविधिक होइन, तर धेरै प्राविधिक क्षेत्रका मान्छेहरूले इम्युनिटी पावर राम्रो भएका कारणले भयो, नभए अमेरिकाको भन्दा, इटालीको भन्दा अथवा चाइनाकै भन्दा पनि डेथ रेट्स, मर्ने रेट्स चाहिँ हाम्रोमा कम देखियो। जतिलाई भेट्यो त्यो हिसाबमा मर्ने पर्सेन्ट चाहिँ कम देखियो। अनि सङ्क्रमण लागेपछि जुन ढङ्गको मान्छे सिकिस्त हुन्छ, भेन्टिलेटरमा राख्नुपर्छ, त्यो अवस्था पनि कम देखियो। भेटेन त भन्दाखेरि भेटियो, कीटाणु त देखियो। त्यो हिसाबले इम्युनिटी पावर हुनसक्छ भन्ने खालको एउटा तर्क हो। यही तर्क शाश्वत सत्य हो कि होइन खोजीको विषय हुन सक्ला भोलि, तर अरूको भन्दा इम्युनिटी पावर हाम्रो राम्रो देखियो नेपालको। यो चाहिँ मानिज्यू अर्को विषयमा हामी जाउँ। अहिले एमसिसीको विषय हुन त स्थगित छ, खासमा नेकपाभित्र पनि यसको अब कतिले चाहिँ पास गर्नुपर्छ भन्नुहुन्छ, कति नेताजीहरूले चाहिँ, कतिले चाहिँ पास गर्नु हुँदैन भन्नुहुन्छ। खासमा यो पास हुन्छ कि हुँदैन एमसिसी? यसलाई सरकारले कसरी ल्याउँछ, पार्टीभित्र हामीले पार्टीभित्र यसलाई चाहिँ पास गर्ने र फेल गर्ने बनाएर नल्याउनुहोस्। यसलाई चाहिँ कहाँनिर सुधार गर्ने हो, सम्पूर्ण यसका भित्र लेखिएका शब्दहरू पढ्दा हामीलाई त्यस्तो चाहिँ गर्नै नहुने जस्तो चाहिँ लाग्दैन। हामीलाई दिएको कपी पढ्दा अङ्ग्रेजी भर्सन बुझेनौँ होला, नेपालीमा दिनुहोस् पनि भन्यौँ, सांसदहरूलाई नेपाली भर्सनमा पनि दिएको छ। मैले पनि त्यसलाई आधो पान त पढेको छु। त्यस्तो से नै आउने जस्ता कुराहरू चाहिँ अनर्गल कुरा हुन्, त्यस्तो देखिँदैन त्यो सम्झौतामा। तर केही
कुराहरू सुधार गर्नुपर्ने कुटनीतिक हिसाबले तपाईँले पढ्दा भेट्नुभयो भने पार्टीले सुधार गरे भो त त्यसमा कुनै पनि सम्झौता कसैले दिएको रेडिमेड जे बन्यो त्यही 100% हुनुपर्छ भन्दा त्यस्तो रेडिकल उसबाट त हामी जानु तर सरकारले त यसलाई सुधार गरेर पास गर्ने भन्ने कुरा त ल्याइरहेको छैन। सरकारले के गर्छ भन्ने कुरा चाहिँ पार्टीले आयोग बनाएको छ, त्यो आयोगले दिएको सुझावका आधारमा जानुपर्छ। अब अहिले त यो संसदभित्र विषय प्रवेश पनि भएन, टेबल पनि भएन। यो एमसिसी मलाई चाहिँ नेपालको हितमा छ भने नेपालीहरूले चाहिँ यसबाट चाहिँ लाभ पाउँछन् भने गर्नुपर्छ। छलफल गर्नुहोस् विज्ञहरूले, नेपालीलाई लाभै हुँदैन भनेदेखि किन गर्नु पर्यो र? तर नेपालीलाई लाभ हुन्छ भने चाहिँ हाम्रो मुलुक वैदेशिक सहायता सहयोग लिने मुलुक नै हो। मैले अघि सुरुमा पनि यहाँलाई भने राष्ट्र राष्ट्रियताको विषयमा हामी बढी नै संवेदनशील पनि छौँ, सेन्सियर पनि छौँ र हाम्रो मुलुकको इतिहासमा कसैले हामीलाई अहिलेसम्म पराधीन गर्न नसकेको पनि कुरा पनि छ। त्यसले गर्दा हामी एउटा संयुक्त राष्ट्र सङ्घमा सदस्य भएको राष्ट्र हुनुको नाताले वैदेशिक सहायता नलिने, असंलग्न परराष्ट्र नीतिमा विश्वास गर्ने भएकोले गर्दा हामी अलिक विपन्न मुलुक नै भयौँ, हामी अल्पविकसित मुलुक नै भयौँ। हामीले विकासको फड्को पनि मार्नुपर्नेछ। एउटा साँच्चै अहिले एमसिसीमा दिए जस्तै एमसिसीको चाहिँ हामीले हाम्रो मुलुकमा उत्पादन भएको बिजुली अर्को मुलुकमा बेच्न लानका लागि ट्रान्समिसन लाइन नै बनाउने गरीकै सहयोग हो भने किन नलिने? ट्रान्समिसन लाइन हामीलाई चाहिएको छ। हाम्रो मुलुक विद्युत उत्पादनको अथाह सम्भावना भएको मुलुक भयो। अब हामीले चाहिँ अहिले विद्युत जति उत्पादन गर्छौँ अब हामीले खपत गर्न सक्दैनौँ है। तामाकोसी जोडिसक्दाखेरि अरू जुन जुन चाहिँ पाइप लाइनमा छन् निर्माणाधीन पुरा हुनका लागि ती निर्माण पुरा भइसक्दा हामीसँग बिजुली बढी नै हुन्छ। त्यसले गर्दा त्यसलाई अन्तर्राष्ट्रिय बजारमा बेच्नुपर्छ। बेच्नका लागि ट्रान्समिसन लाइन चाहिन्छ। ट्रान्समिसन लाइन इन्डियातिर जोड्नुको हाम्रो विकल्प अरू धेरै छैन पनि। यता अब हिमाल कटेर चाइनासँग जानुपर्छ। त्यसले गर्दा हाम्रो छिमेकी तीनतिरबाट घेरिएको उसँग केही सीमामा उसको हेपा प्रवृत्ति, केही उसका शब्दमा नेपालीहरूलाई डोमिनेसन गर्ने हेप्ने तरिका त छन्, तर पनि हामी उसको विचार फेर्न सकौँला, व्यवहार फेर्न सकौँला, छिमेकी नि फेर्न त सक्ने पक्षमा पनि छैनौँ। यसको मतलब मान्यज्यूले चाहिँ यो एमसिसी पास हुनैपर्छ भन्न खोज्नु भयो? मैले त्यो ढङ्गले एमसिसी पासै 100% हुनुपर्छ भने देशका लागि अहित हुने कुरा छन् भने त्यसलाई फेल गर्नुपर्छ। नभए हामी ठ्याक्कै 15-20 वर्ष जति लाग्छ मलाई अगाडि अरुण थर्डको यसै गरी विरोध गरे हो। हामीले अरुण थर्डको विरोध गऱ्यौँ, आखिरीमा अरुण थर्ड बन्यो। त्यो 20 वर्ष अगाडि बनेको भए विरोध गरेर त्यो ब्याक नगएको भएदेखि मुलुकमा लोड सेडिङ हुने रहेनछ। त्यही मोडलमा कुनै मोडल चेन्ज नभए त्यही मोडलमा अरुण थर्ड अहिले बन्यो र क्या बात हाम्रो विकास राम्रो छ अरुण थर्डको भनिराखेका छौँ। अझै अप्पर अरुण बनाउने हामी एउटा चाहिँ प्रस्ताव लिएर अगाडि बढिराखेका छौँ। लगानी बोर्ड अप्पर अरुण बनाउने तयारीमा पनि छ। अब त्यो 12,000 मेगावाट 1200 मेगावाट निस्किन्छ र त्यसलाई हामी बङ्गलादेशमा बेच्ने भन्ने गरेको बङ्गलादेशसँग एउटा चाहिँ सम्झौता गरेर भुटान, बङ्गलादेश, भारत र नेपाल बिन भनेर एउटा संस्था पनि बनाएर हामी अगाडि गइरहेछौँ। इन्टरनेसनल्ली मार्केटमा बिजुली बेच्नका लागि हामीले कसैले ट्रान्समिसन लाइन बनाइदिन्छ भने त्यो हुन्छ। त्यही बापत हामी परतन्त्रै हुने गरी छ भने हामी मान्दैनौँ। राष्ट्र हितमा हुने कुराहरूलाई हामीले चाहिँ सकारात्मक ढङ्गले लिनुपर्छ। राष्ट्रको अहितमा हुने कुराहरूलाई हामीले नेगेटिभ लिस्टमा राखेर विश्लेषण गर्नुपर्छ। नेगेटिभ बढी भयो भने हामीले सम्झौता गर्नु हुँदैन, नेगेटिभ कम भए पोजिटिभ धेर भयो भने गर्नुपर्छ। मेरो त प्रश्न कुरा हो। अहिले पछिल्लो दिनमा चाहिँ नेकपामा विवाद बढ्दै जाँदा चाहिँ सम्माननीय प्रधानमन्त्री केपी ओलीले चाहिँ काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई चाहिँ गृह मन्त्रालय सहितको मन्त्रालय दिने भन्ने हिसाबमा चाहिँ पछि मिलेर जान सकिन्छ कि भन्ने हिसाबमा छलफल गर्नुभएको भन्ने कुरा बाहिर आइरहेछ नि। यो विषयमा के भन्नुहुन्छ मान्यज्यू? होइन, अब यो विषय बाहिर आएको छ, नेकपाभित्र विवाद भएकै हो। तर काङ्ग्रेससँग सत्ता साझेदारी गर्ने गरेको यो कसले अड्कल ज्योतिषीहरू म त जान्दिनँ। काङ्ग्रेस पनि मलाई लाग्छ यो बेलामा आउनुपर्छ, सत्तामा बस्नुपर्छ, मलाई यस्तो लाग्दैन। काङ्ग्रेस प्रतिपक्ष नै हो। हाम्रो लोकतन्त्रको ब्युटिनेस भनेको, राम्रो पक्ष भनेको के हो भने बहुमत ल्याउनेले सत्ता चलाउने हो, अल्पमत हुनेले प्रतिपक्षमा बसेर खबरदारी गर्ने हो। प्रतिपक्षको पनि हाम्रो संविधानमा हाम्रो सिस्टम, हामीले जे सिस्टमबाट हामी राजनीति अगाडि बढाइरहेछौँ, मुलुक बढाइरहेको, यो सिस्टममा प्रतिपक्षको भूमिका पनि महत्त्वपूर्ण हुन्छ। त्यसले गर्दा प्रतिपक्ष पनि सत्तामै जाने अनि सत्तापक्ष पनि सत्तामै छ, त्यो त खिचोलो हुन्छ। त्यसले गर्दा पहिलो कुरो त काङ्ग्रेस बिनै नेकपालाई गणपूरक सङ्ख्या मजाले पुग्दो गरी छ। संविधान संशोधनका लागि 2/3 मतको
को नजिक पुगेर भनेको थियो सर्वसम्मतिले संविधान संशोधन पनि हुँदो रहेछ, प्रतिपक्षलाई पनि राष्ट्रियताले छुन्छ, त्यो नछुने म अवमूल्यन गर्न चाहन्न। तर अहिले काङ्ग्रेसलाई लिएर सत्ता सञ्चालन गर्ने भनेको कुरो एउटा प्रधानमन्त्रीले प्रतिपक्षी दलको नेतालाई भेट्ने कुरा ठुलो कुरा भएन। सबै नेताहरू भेट्नुहुन्छ, राष्ट्रियताका इस्युमा पनि सर्वदलीय बैठक पनि हुन्छ। तर यो काङ्ग्रेससँग मिलेर नेकपा टुटेर फुटेर अनि सत्ता चल्छ भन्ने कुरा चाहिँ यो सपना सायदै नेपाली राजनीतिमा नदेख्दा हुन्छ। नेपाली राजनीतिका विश्लेषकहरू वा यसलाई चाहिँ अड्कल गीताबाट ज्योतिष हान्नेर यसो हुन्छ होला भन्नेहरूको ज्योतिष विद्या यो कुरामा फेल हुन्छ। मानिसज्यू, हामी अन्तर्वार्ताको एकदमै अन्त्यमा आइसकेका छौँ र हजुरका केही कुरा छुटेका छन् भने दर्शकहरूलाई त्यस्तो केही भन्न बाँकी छ, नेपाली जनताहरूलाई केही भन्न बाँकी छ भने कृपया भन्नु। मैले धेरै भन्नु छैन। यो सरकारले गरेका सकारात्मक कामहरूको कुरा बाहिर पनि आएको छ। नेपालको नक्सा, प्रशासनिक नक्सा लिपुलेख लिम्पियाधुरा कालापानी मिलाएर गरेको छ, त्यो राम्रो कुरा हो। सरकारले चाहिँ एउटा अर्थतन्त्रलाई स्थिर बनाउनका लागि जुन ढङ्गले चाहिँ प्रयत्न गरिरहेको छ त्यसलाई हेर्दाखेरि सरकारको कहीँ कन्जुस्याइ भयो कि भन्ने हो। तर यो घाँटी हेरी हाड निल्नुपर्छ भने जस्तो विकास निर्माणमा अलिक बढी बजेट लाउनुपर्छ भन्ने जनताको चाहना अनुरूप हामीले पनि सुझाव दिएका छौँ। सरकारको ध्यान त्यतातिर केन्द्रित हुनुपर्छ। आम्दानीका स्रोत सीमित छन्, कोभिडले हामीलाई अप्ठ्यारो बनाएको छ। यो बेलामा हाम्रा आन्तरिक विवादहरू नेताहरूले पनि बुझ्नु भएको छ। हामीले त आग्रह गर्ने हो, अनुरोध गर्ने हो, दबाब दिने हो उहाँहरूलाई। यसलाई हल गर्दै नेपालीहरूका इच्छा चाहना र हाम्रो लोकतन्त्रलाई स्थायित्व दिनका लागि हामीले धेरै लामो प्रयत्नपछि संविधान बनाएका छौँ। यसको कार्यान्वयनका लागि हामी सबैले एकजुट भएर लाग्नुपर्छ। नेकपा फुट्छ कि भन्ने यहाँले जुन आशंका गर्नुभयो, म त्यसको एउटा जिम्मेवार कार्यकर्ता, त्यस पार्टीको एउटा सांसदको हिसाबले आग्रह गर्न चाहन्छु। नेकपा फुट्दैन, फुट्नु हुँदैन र कोही पनि नेताले यसलाई फुटाउने प्रयत्न गर्नुभयो भने पहिलो तहका नेताहरूले विश्राम लिएर दोस्रो तहका नेताहरूलाई तुरुन्तै जिम्मा लाउनुपर्छ। यहाँ केपी ओली मात्रै होइन, अब रिटायर हुनु पर्यो भने केपी ओलीको पुस्ता नै रिटायर गर्नुपर्छ भन्ने ठाउँबाट चाहिँ म आग्रह पनि गर्न चाहन्छु। यसरी जानुपर्छ र अहिलेको सन्दर्भमा तपाईँले र तपाईँको टेलिभिजन च्यानलले मसँग कन्भर्सेसन गरेर केही मेरा कुराहरू राख्न दिनुभयो, यसका प्रति तपाईँ र तपाईँको टेलिभिजनलाई समेत हार्दिक धन्यवाद। सुनिरहने श्रोताहरूलाई आवश्यक कमेन्टका लागि समेत आग्रह गर्दै म चाहिँ मेरो विचार सुनिदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। मान्छेले आफ्नो एकदमै अमूल्य समय दिनुभयो, त्यसका लागि हामी पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।